नमस्कार। कार्यक्रम परिचर्चामा म बिमला चौधरीको हार्दिक स्वागत छ। कार्यक्रम परिचर्चा समुदायको सहयात्री रेडियो भोर भुवानी एफएम 98.8 मेगाहर्जमा हरेक साताको बुधबार बिहान 8 बजेर पुनः प्रसारण बेलुका 6 बजे प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामीले विशिष्ट व्यक्तित्वहरूसँग समसामयिक विषयमा रहेर कुराकानी गर्ने गर्दछौं। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ प्रदेश नम्बर 5 का सांसद कृष्णा केसी नमुना। प्रदेश सांसद नमुनाले केही दिन अघि मात्र कोरोना भाइरसलाई जितेर अर्थात कोरोना भाइरस संक्रमण मुक्त भएर फर्किनु भएको छ। जनताको सेवा गर्दा गर्दै संक्रमित भई हाल संक्रमण मुक्त भइसकेपछि उहाँको अनुभव र जनताले प्रत्यक्ष अनुभूति गर्न लायक उहाँले हालसम्म के काम गर्नुभयो र अझै के गर्न बाँकी छ भन्ने विषयमा केन्द्रित रहेर आज उहाँसँग कुराकानी गर्नेछौं। सर्वप्रथम कार्यक्रम परिचर्चामा यहाँलाई स्वागत छ। धन्यवाद। भर्खरै कोरोना संक्रमण मुक्त भएर आउनु भएको छ, कोरोनालाई पराजित गरेर आउनु भएको छ। यसको लागि रेडियो भोर भुवानीको तर्फबाट यहाँलाई हार्दिक बधाई दिन चाहन्छौं। धन्यवाद हजुरहरूलाई पनि। के छ अहिले तपाईको स्वास्थ्य अवस्था? पहिलेकै अवस्थामा फर्किनु भयो या अझै सुधार हुन बाँकी छ? हैन, म लगभग म बिरामी भएको 13-14 गतिदेखि हो साउनको। मलाई अलिअलि यो खालको चाहिँ फिल हुन थालेको, जिउ दुख्ने, एकदम पटक जिउ दुखेर कति पनि सन्चो नभएर म पटक मालिस गर्न गएको छु, एकदम बाध्यात्मक स्थितिमा। त्यो खालको स्थिति चाहिँ मलाई देखा परेको थियो। त्यसपछि मलाई लगभग 20 गतेदेखि चाहिँ ज्वरो आउन थाल्यो। त्यति दिनसम्म त अलिअलि मालिस गरी यताउता गरी मैले पचाएँ, सामान्य जिउ दुख्ने अलिअलि रुगाएको कि जस्तो थियो। 20 गतेदेखि मलाई ज्वरो आउन थाल्यो। 20, 21, 22, 23 सम्म म चाहिँ घरै बसेँ। सकेसम्म पचाउँछु। उता स्वास्थ्य कर्मी र चिकित्सकहरूको चाहिँ सम्पर्कमा म रहेँ, उहाँहरूसँग कोर्डिनेसन गरेर। तैपनि अलि बढी चाहिँ च्याप्दै गइसकेपछि म हस्पिटलमा गएर अब कोरोना टेस्ट गराउनु पर्छ भन्ने हिसाबले चाहिँ त्यसको रिपोर्ट नआउँदै मैले चाहिँ भेरीमा डाक्टरहरूसँग चाहिँ उहाँहरू चिकित्सकहरूसँग सल्लाह गरेर मैले त्यो औषधि चाहिँ जो अहिले चाहिँ एन्टिबायोटिक औषधिहरू चाहिँ सामान्य रूपमा त्यसैको त औषधि होइन, तैपनि अब त्यो खालको स्थिति पैदा भएको ठाउँमा केही औषधिहरू एन्टिबायोटिक चलाएको छ। मैले त्यो यहाँ चाहिँ कोरोना पोजिटिभ नआउँदै मैले त्यो चलाइसकेको थिएँ कि डाक्टरसँग मलाई पक्कै पनि चाहिँ कोरोना हो, यस्तो त कहिल्यै पनि भएन भनेपछि एउटा खालको चाहिँ फिल चाहिँ हुँदो रहेछ। अहिले मलाई लगभग सामान्य स्थितिमा अझै आइपुगेको छैन होइन। कोभिड भएदेखि मलाई सहज रूपमा निन्द्रा पनि छैन र अहिले पनि कतिपय कार्यक्रमहरू गएँ, धेरै बेर अलि त उभिनु पर्यो, कहीँ केही गर्नु पर्यो, अलि धकर पकर गर्नु पर्यो भनेपछि मलाई अलि त धपडी पर्ने बित्तिकै अहिले पनि चाहिँ यस्तो चाहिँ चक्कर लाग्ने जस्तो होइन, आँखाहरू चाहिँ तिरमिराउने जस्तो यस्तो खालको चाहिँ परिस्थिति अहिले पनि हुन्छ मेरो होइन। लगभग 1 महिना क्रस भइसक्यो मलाई यो लक्षण देखिएको त होइन। हस्पिटलमा गएको पनि म साउन 24 गते हो, अझै पनि सामान्य उसमा चाहिँ पुगेको छैन। मैले योभन्दा 3 दिन अगाडि मात्रै मैले कोरोना टेस्ट गरेको, बल्ल नेगेटिभ आएको। खास यो के रहेछ कोरोना भनेको? कोरोना संक्रमण हुँदाखेरि यहाँले कस्तो खालको अनुभव गर्नुभयो? अब पहिलो कुरा त केही मान्छेहरूमा अहिले त्यो खालको लक्षणहरू पनि देखा परेको छैन। कतिपयमा थोरै मात्रामा चाहिँ नेपालको सन्दर्भमा चाहिँ लक्षणहरू देखिएको कुरा हामीले चाहिँ पाएका छौँ। अब अहिले स्वास्थ्य कर्मीहरूले पनि भनिराख्नु भएको छ। अब देशैभरिबाट पनि बुझ्दा बहुसंख्यक मान्छेहरूको चाहिँ बिना लक्षणको चाहिँ कोरोना टेस्ट गराउँदा चाहिँ कोरोना पोजिटिभ देखिने र केही मान्छेहरूको लक्षण देखा परिसकेपछि चाहिँ कोरोना भाइरस चाहिँ टेस्ट गर्ने जुन भएको छ, त्यो सन्दर्भमा चाहिँ अहिले देशभरिको हेर्ने हो भने पनि अलिक कम मात्रामा चाहिँ लक्षण चाहिँ देखा परेको छ र अलिक बढी मात्रामा चाहिँ लक्षण चाहिँ नेपालको सन्दर्भमा हाम्रो देशको बारेमा चाहिँ त्यति देखेको छैन। कतिपय लक्षण देखा नपरेका मान्छेहरूमा कस्तो बुझाइ छ भने यो कोरोना भनेको हल्ला हो, यो केही पनि होइन भन्ने भनाइहरू पनि हामीले सुनिराखेका छौँ। जो अलि लक्षण सहित भएको छ, जो म स्वयं आफैलाई पनि यो लक्षण देखा पर्यो। पहिले शरीर दुख्नदेखि लिएर अहिले हामीले जे मोबाइलको चाहिँ ब्याकटोनहरूमा हामीले सुनिराखेका थियौँ, ठ्याक्कै त्यही लक्षण मलाई देखा पर्यो। शरीर दुख्नेदेखि लिएर ज्वरो आउनेदेखि लिएर रुगा खोकी लाग्नेदेखि भएर होइन र अलिअलि चाहिँ अलि सास फेर्न गाह्रो भए जस्तो त्यस्तो खालको महसुस पनि भयो। त्यसपछि लगभग 5-7 दिन त 5-6 दिन त म घरै बसेँ। त्यो लक्षण देखा परेपछि मैले कोरोना पोजिटिभ टेस्ट गराएको थिएन। अलि बढी चाहिँ ज्वरो आउन थालेपछि अलि त डर लाग्न थाल्यो, त्यसपछि अलि च्याप्न पनि थाल्यो। त्यसपछि म कोरोना टेस्ट गर्न गइसकेपछि चाहिँ मेरो कोरोना पोजिटिभ आयो। र मैले के भन्न चाहन्छु भने मैले गरेको अनुभूति के हो भने कोरोना केही होइन भन्ने कुरा चाहिँ त्यो सत्य होइन। अब कतिपय मान्छेको सन्दर्भमा त्यो लक्षण किन देखा परेन त्यो फरक कुरा हो, तर लक्षण देखिएका मान्छेहरूको सन्दर्भमा चाहिँ गाह्रो छ। अहिले भेरीमा पनि लगभग पहिलो प्लाज्मा थेरापी चाहिँ दिएको छ एकजना सल्यानको मान्छे हुनुहुन्छ र अहिले धेरै राम्रो हुनुभएको छ उहाँ होइन। श्वास प्रश्वासमा समस्या, ज्वरो आउने, ज्वरो कन्ट्रोल नहुने, अहिले भेरीकै डाक्टरहरू पनि धेरै चाहिँ आफै संक्रमित हुनुभयो जसले चाहिँ सेवा गरिराख्नु भएको थियो। र म आफूलाई पनि कस्तो लाग्छ भने अब पहिलो कुरा त लक्षण देखा पर्छ र यसले सही केयर पाउनु पर्यो स्वास्थ्य कर्मी र चिकित्सकबाट।
दोस्रो कुरा मलाई आफूलाई लागेको अनुभूति कस्तो हो भने अलि खानपानमा चाहिँ अलि राम्रो उच्च केयर गर्नुपर्छ। खानेकुरालाई अलि पोसिलो चिजहरू पटक पटक होइन कुराहरूलाई अलि त हामीले ध्यान दिन सक्यौँ भनेपछि यसलाई अलि त सहज होला। र अर्को कुरा आफन्त मान्छे र शुभेच्छकहरूको अलि त यति बेला उहाँहरूको प्रेरणा चाहिँ चाहिन्छ होइन। मैले आफैले गरेको अनुभूति हो त्यो। र कोरोना छ भन्ने अब सामाजिक हिसाबले पनि बहिष्कार हुने, मान्छे नजिक पनि नआउने, हेर्न पनि नजाने, त्यही माथि चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ निगरानी पनि नहुने हो भने चाहिँ यो सामान्य रोग चाहिँ होइन जो म आफैले भोगेर आएँ। मलाई नहुँदासम्म हिजो इटली विभिन्न खालका चाहिँ अब चीनमा हुँदा हामीलाई त्यो सुन्दा डरै लाग्थ्यो मान्छेहरूको चाहिँ सन्दर्भमा। यसो सम्झिने हो भने आफैलाई अर्कै भएर आउँथ्यो। तर बिचमा अलिअलि अब जे होला भनेर अब नेपालको सन्दर्भमा पहिले अब हाम्रै जिल्लाको सन्दर्भमा बढी चाहिँ नरायणपुर गाउँपालिका जो मेरै निर्वाचन क्षेत्र हो अलि त हटस्पट बन्न पुग्यो। सेना पनि राखेर चाहिँ कन्ट्रोल गरियो त्यहाँको चाहिँ भौतिक दूरी विभिन्न खालका मान्छेहरूको जनमानसहरूलाई। र अलि त खुल्ला नाका पनि भयो त्यहाँ। र उहाँहरूलाई त्यस्तो चाहिँ देखिया थिएन। एकजना युवकको त अब भित्रै चाहिँ मृत्यु भयो क्वारेन्टाइनभित्र। तैपनि अब त्यस्तो लक्षणहरू चाहिँ देखा परेको थिएन। थोरै केही 1-2 जना मान्छे बाहेक लक्षण देखा परेको थिएन। र अहिले पछिल्लो अवस्थामा चाहिँ अलि मान्छेहरूलाई चाहिँ लक्षणहरू देखा परिराखेको छ। योभन्दा अगाडि लक्षण नदेखिएको बेलामा चाहिँ आम मानिसहरू एकदमै सावधानी अपनाएको देखिया थियो। अहिले झन पछिल्लो समय लक्षण सहितका संक्रमित फेला परिरहेको बेलामा चाहिँ मानिसहरू अब यो केही पनि होइन अब सावधानी अपनाएको पनि देखिँदैन। सार्वजनिक काममा सहभागी भएकाहरू ग्रुपमा काम गर्दाखेरि पनि दूरी कायम गरेको देखिँदैन। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? नै पहिलो कुरा त कतिपय मान्छेहरूलाई यो बाध्यता छ। लगभग चैतको 11 गतिदेखि हाम्रो देशमा लकडाउन भयो र आज झन्डै लगभग कति महिना भयो 4-5 महिनाको अन्तरालमा चाहिँ पुगिसक्यो। अब यो अवस्थामा मान्छेलाई डर छ नहुने कुरा होइन। डर सँगसँगै मान्छे चाहिँ अब भोकले पनि मरिन्छ कि भन्ने मान्छेको एउटा बाध्यात्मक स्थिति छ। ठप्प छन्, व्यापार व्यवसाय ठप्प छ, अरू चाहिँ काम गरेर खाने मान्छेहरूको चाहिँ रोजगारी ठप्प छ होइन। यो खालको स्थिति चाहिँ छ। त्यो कारणले पनि कतिपय मान्छेहरूको सन्दर्भमा अलि बाध्यात्मक स्थितिमा मान्छेहरू अब अति भयो भनेर निस्किने एउटा अवस्था होला। तर पनि अहिले लक्षणहरू सँगसँगै देखा पनि परेको छ। अलि त लापरवाही र अलि त त्यो खालको चाहिँ सावधानी पनि नअपनाएको हो कि भन्ने खालको पनि अलि कतिपय देखिन्छ। अब कतिसम्म भन्ने छ होइन। अब कोरोनाले केही सहज परिस्थिति चाहिँ देखेका र नदेखेका लक्षण बिना लक्षण र लक्षण चाहिँ देखा परेका मान्छेहरूमा पनि अब केही मान्छेहरूलाई लाग्न सक्छ अलि त राम्रो केयर पाएपछि चाहिँ यसलाई पचाउन सकिन्न छ, जित्न सकिन्न छ होइन। स्वास्थ्य कर्मी र चिकित्सकको चाहिँ राम्रो निगरानी पायो भने यो चाहिँ सन्चो हुन सक्दो रहेछ भन्ने पनि केही चाहिँ अलि त भइसकेका मान्छेहरूलाई र केही अलि नजिकबाट देखेका मान्छेहरूलाई त्यो खालको पनि लाग्न सक्छ। र अर्को कुरा चाहिँ अब कामको सँगसँगै पेट मुख्य कुरा हो मान्छेको होइन। पेट पाल्ने कुरा, जिउ पाल्ने कुरा, त्यसले पनि बाध्यात्मक स्थिति पैदा गरेर मान्छेहरूले अलि बाहिर चाहिँ सावधानी नअपना जस्तो देखिने। सबैसँग त हुँदैन नि त, सबैसँग मास्कको पहुँच पनि नहोला होइन। सबैसँग अब भौतिक दूरीको चाहिँ नला पनि अब कतिपय सन्दर्भमा त्यो सम्भव नभएको कुरा होला। तर पनि हामीले अब दिने भनेको अलि बढी चाहिँ सावधानी अपनाउने उहाँहरूलाई जानकारी र चेतनामूलक कुराहरू यिनी चाहिँ सावधानी अपनाउने कुरा चाहिँ हामीले दिनुपर्छ। र अर्को कुरा चाहिँ अब यो स्थितिमा चाहिँ उहाँहरूले आफ्नो जिउ पाल्नको निमित्त पनि बाध्यात्मक स्थितिमा बरु कोरोनाले चाहिँ भोकले मरौँ भन्दा बरु चाहिँ कोरोनाले चाहिँ मरिन्छ बाँचिन्छ भन्ने मान्छेहरूले एउटा आफ्नो जीवन चाहिँ उसमा रिस्कमा राख्ने यो एउटा बाध्यात्मक परिस्थिति पनि चाहिँ छ कतिपय सन्दर्भमा। यो खालका स्थितिहरू छन्। तर अहिले मैले के भन्न चाहन्छु भने आम चाहिँ जनसमुदाय र शुभेच्छकहरूलाई र सबै समुदायहरूलाई कोरोना केही होइन भनेर सामान्य रूपमा चाहिँ बुझ्न हुँदैन। अहिले कैयौँ ठाउँमा पनि मान्छेहरू कोरोनाको कारणले मात्रै होइन होला, किनभने उनको खानपानमा केयर भएन भने पनि मान्छे मरिरहेको छ कि कोरोना लाग्यो भने। किनभने यो भाइरसले यस्तो गलाउँदो रहेछ, यस्तो गलाउँछ, ज्वरो त्यत्तिकै आउँछ, जिउ त्यत्तिकै दुख्छ, रुगाखोकी त्यत्तिकै लाग्छ होइन। खानामा स्वादै हुँदैन होइन, पुरै चाहिँ स्वादहीन बनाउँछ होइन। म त लगभग 17-18 दिनसम्म मेरो खानामा कुनै टेस्ट थिएन होइन। भनेपछि यो खालको परिस्थिति चाहिँ सिर्जना हुन्छ। त्यही माथि सबैको पहुँच फेरि सबैले चाहिँ अलि त खान सक्ने स्थिति पनि नहुन सक्छ। 4-5 पटक कसले ल्याएर दिने खाने, कसले के गरेर गर्ने, यो खालको परिस्थितिमा चाहिँ कतिपय मान्छेहरूको सन्दर्भमा जुन आफूले त्यो खालको हुँदै पनि अकालमा मृत्यु हुने स्थिति चाहिँ बन्न पुगेको छ नि। यो बाध्यताहरू पनि हुन सक्छन्। कोरोनालाई हामीले लापरवाही गर्यौँ भने होइन, यो सँगसँगै अरू चिजले पनि चाहिँ मान्छेलाई चाहिँ यसले जोखिम चाहिँ तिर चाहिँ धकल्न सक्छ। मेरो भनाइ त्यही हो। यसलाई कति पनि लापरवाही चाहिँ गर्न हुँदैन, सामान्य रूपमा चाहिँ यसलाई ठान्न हुँदैन। संक्रमित भइसकेपछि होइन यो स्वास्थ्यको कुरा त भइहाल्यो। अब संक्रमित हुनेहरूलाई थाहा होला अब शरीरमा कस्तो खालको असर गर्छ भन्ने कुरा। अर्को सामाजिक विभेदहरू भइरहेको, अरू संक्रमितहरूले आफ्नो अनुभव सुनाउनु भएको छ सामाजिक विभेदको कुरा होइन। संक्रमित भएर फर्किसकेपछि लगभग महिनौं दिन पुग्दा पनि आफन्तले भेट गर्न डराउने, साथीभाइले भेट्न डराउने, नजिक आउन डराउने, त्यस्तो खालको तपाईलाई भयो कि भएन? अब त्यो सबैमा त अब त्यो गर्नु भएन।
तर धेरै मान्छेहरूमा चाहिँ त्यो रह्यो, भेट्न नआउने त्यो खालको, जो अलि त क्लोज कन्ट्याक्टमा हिजोदेखि चाहिँ नजिक हुनुहुन्थ्यो त्यो खालको परिस्थिति पनि भयो। र घर फर्किँदा पनि अहिले पनि कोरोना भइसकेको मान्छे भनेको चाहिँ अलिक फरक ढङ्गले हेर्ने नजर चाहिँ रहेछ। मै जनप्रतिनिधि हुँ, मलाई त यति छ भनेपछि सामान्य मान्छेहरूलाई झन् कस्तो स्थिति होला भन्ने कुरा चाहिँ मैले फिल गरेको छु। अहिले पनि एकजना दिदी हुनुहुन्छ हाम्रो बर्दियाको, हामी बस्ने ठाउँ लिएर बस्नुहुन्छ, उहाँहरू यस्तो घर घरमा चाहिँ कपडा धुनुहुन्छ दिदीले। अब उहाँ पनि आउनुहुन्छ, उहाँले अब सबैको धुनुहुन्छ पनि ठिकै छ, हाम्रो पनि धुनु, उहाँको पनि रोजगारीको कुरा हो भनेर उहाँ आफै कुरा गर्न आउनुभयो र हामी कहाँ पनि मेरो पनि रोजगारीको कुरा हो, अरू काम केही पाउन सकिनँ, 3-4वटा घरमा चाहिँ त्यहाँ चाहिँ हजुरहरूको पनि गर्छु भन्नुभयो। ठिक छ त, अब उहाँकै लागि पनि हामी त आफै धोइरहेको थियौँ, हामीले धुनुहोस्। त्यसो भयो म कोरोना चाहिँ पोजिटिभ भएर चाहिँ हस्पिटल गइसकेपछि उहाँलाई धेरैले काम चाहिँ छोडाए। अहिले पनि म कोरोना चाहिँ नेगेटिभ भएर सन्चो भएर म घर गइसकेको छु, त्यो घरको कपडा चाहिँ धोयो भने तिमीलाई चाहिँ हामीले चाहिँ यहाँ काममा राख्दैनौँ भन्नेसम्म पनि त्यो खालको परिस्थिति उनलाई त्यो सिर्जना गरे। बीचमा उनी चाहिँ धेरै अगाडि चाहिँ म त धेरै जस्तो बस्दिनँ, यता बुटौलै बस्छु र उहाँलाई त्यो बीचमा जाँदा पनि तैँले कोरोना चाहिँ टेस्ट गराएर मात्रै तँलाई चाहिँ काममा राख्छौँ भन्ने खालको स्थिति पनि कतिपय त्यस्ता मान्छेहरूले चाहिँ गरे होइन। हिजो मात्रै पनि म कहाँ आइपुग्नु भएको थियो दिदी, बहिनी धेरै दिन भयो, म त घरमै गएर बसेको थिएँ, फेरि म यहाँ कोठामा आइपुगेँ। आइसकेपछि त्यो दिदी आउनु भएको थियो हिजो, आएपछि फेरि पनि भन्नुभयो कि म काम गरेर आएको, त्यो घरकाले देख्छन् भनेर लुकी लुकी गरेर आएको छु तपाईँ कहाँ भन्नुभयो। यो खालको बाध्य सामाजिक विभेद छ अहिले पनि, नहुने कुरा होइन। कोरोना भन्ने कुरा त यसलाई लाग्यो भनेर चाहिँ अर्को ढङ्गले बुझाइ गर्नु हुँदैन, यो जसलाई पनि लाग्न सक्छ। मैले पनि हामी पनि पहिलो चरणदेखि अहिले अन्तसम्म पनि सायद जनप्रतिनिधि सबभन्दा बढी चाहिँ एउटा चाहिँ फ्रन्ट लाइनमा बसेरै मैले काम गरे हौँ होइन। जस्तै भारतबाट चाहिँ नेपाल भित्रिनेदेखि लिएर तिनको उद्धारदेखि लिएर मेरै निर्वाचन क्षेत्र सबभन्दा बढी चाहिँ हट स्पट बन्यो, त्यसलाई चाहिँ व्यवस्थापन गर्नेदेखि लिनेदेखि लिएर होइन, क्वारेन्टाइनमा बसेका कोभिडहरूको चाहिँ पोजिटिभ भएका मान्छेहरूलाई भेटघाट गर्नेदेखि लिएर होइन, अब बाँकेमा सबभन्दा लकडाउनमा मार्नु परेका चाहिँ मजदुरहरूलाई चाहिँ एउटा राहत सङ्कलन वितरण गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ गरेको हो, नगरेको होइन। तर पनि अब मलाई चाहिँ कोरोना चाहिँ पोजिटिभ भयो, मलाई त्यो कुरामा केही थिएन, एक दिन अवश्य हुन्छ, अब घर बसे पनि जहाँ बसे पनि एक दिन हुन्छ भन्ने कुरामा म विश्वस्त थिएँ। तर सावधानी चाहिँ अप्नाउँछु भन्ने कुरामा पनि म सँगसँगै चाहिँ त्यसमा सचेत थिएँ। तर त्यो हुँदा पनि भयो। तर अन्ततगत मैले चाहिँ म कहाँबाट सङ्क्रमित भएँ भन्ने कुरा मैले थाहै पाउन सकिनँ कि होइन। यो थाहा हुने विषय पनि रहन्छ कि होइन। म यहाँ गएको थिएँ, यहाँबाट मलाई चाहिँ कोरोना चाहिँ भाइरस चाहिँ मलाई चाहिँ सङ्क्रमण भयो होला, यहाँबाट चाहिँ सर्यो होला भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिक थाहा पाउन सकिएन होइन। त्यो खालको स्थिति हो। र मेरो आम बुझाइ के छ भने ठिक छ, सामाजिक दूरी कायम गरौँ, भौतिक दूरी चाहिँ कायम गरौँ। कतिपय सन्दर्भमा हामीले अहिले जे यो सरुवा रोग नै हो होइन। अब यो कारणले गर्दाखेरि कतिपय सन्दर्भमा आएर छुनै पर्छ भने केही भौतिक दूरी टाढा एउटा कायम गरेर त्यसलाई चाहिँ व्यवस्थापन राम्रोसँग गरेर, मैले त त्यति बेला पनि मैले आफू चाहिँ उपचारबाट चाहिँ डिस्चार्ज त्यहाँ हुने बेला मैले भनेको थिएँ, 3टा कुरालाई चाहिँ एकदमै केयर गर्नुपर्छ। पहिलो कुरा स्वास्थ्य कर्मी र चाहिँ चिकित्सकको निगरानीमा बिरामीहरू हुनुपर्छ यो कोभिड भएको। र अर्को कुरा खानपानमा उच्च केयर हुनुपर्छ होइन। यो भएन भने चाहिँ गाह्रो छ, किनभने मैले आफैले भोगेँ। म 2-3 चोटि चक्कर लाएर म त्यहीँ ढल्या छु। मलाई पखालासँगै चल्यो, अरू प्रेसर लो आफै भयो होइन। म हरेक दिन एक दिन होइन, म डिस्चार्ज हुने बेलासम्म म चाहिँ पुरै ड्रिप चलाएर बसेको छु, पानी चढाएर। त्यो खालको खाना मिठै हुँदैन, स्वाद छैन होइन, खाना मन भित्रैदेखि हुँदैन भनेपछि खली पसिना आउँछ हेर्नु। एसीमा बसे पनि जेसमा बसे पनि पसिना यस्तो आउने कि पुरै चाहिँ एकदम गर्मी हुने बढी, यो खालको स्थिति चाहिँ हुन्छ। अब अरू हिसाबले पनि यो के होला, अरू केही यसले चाहिँ अरू समस्या निम्ताउने हो कि भन्ने मनोवैज्ञानिक चाहिँ असर पनि, त्यो खालको त्रास पनि एक खालको भइरहेको छ कि आफू मुक्त भएर ननिस्किनसम्म चाहिँ त्यो खालको हुँदो रहेछ कहीँ न कहीँ। अलि त कि अरू कारणले केही भयो भने पनि यसैको केही असर हो कि यसले कि फेरि कहीँ फर्किने हो कि, यो खालको चाहिँ अब त्यहाँ रहँदासम्म चाहिँ भएको थियो। अहिले चाहिँ त्यो त्रासबाट मुक्त चाहिँ म अहिले बल्ल भएको छु, अलि ढुक्क चाहिँ छु। तर सामान्य जीवनमा अझै पनि म फर्किएको छैन। काम गर्ने हिजोको शैलीबाट मैले जुन ढङ्गले म चाहिँ जनसमुदायको बीचमा जाने, अलि कार्यक्रममा गएर अलि लङ टाइमसम्म बस्न सक्ने, अरू गर्न सक्ने स्थितिमा म अझै पनि फर्किएको छैन भनेपछि यसलाई सामान्य रूपमा चाहिँ लिन हुँदैन। उच्च सावधानीका साथ हामीले आफ्ना चाहिँ काम कारबाहीहरूलाई पनि बढाउनु पर्यो। कोरोना लाग्छ भनेर अब कामकाजै नगरेर बस्ने कुरा पनि भएन, तर उच्च सावधानीका साथ गर्नुपर्छ। यदि सकेसम्म सावधानी अप्नाउन आउँदा पनि भइहाल्यो भने स्वास्थ्य कर्मी र चिकित्सकको चाहिँ समन्वयमा बस्ने, खानपानलाई एकदमै केयर गर्ने, र यदि भइहाल्यो भने आफन्त मान्छेहरूले पनि भौतिक दूरी कायम गरेर उहाँहरूलाई भेटघाट र प्रेरणा होइन, यो खालको चाहिँ नजिकबाट चाहिँ त्यो खालको कोअपरेट गर्यौँ भने हामीले चाहिँ यो कोरोनालाई चाहिँ जित्न सकिन्छ। यो सामान्य चाहिँ मेरो आफ्नो बुझाइमा। योभन्दा अगाडि अब बाँके जिल्लामा नेपालगञ्जको वडा नम्बर 8मा संक्रमण फेला परेको थियो, त्यसपछि नरैनापुर तपाईँको निर्वाचन क्षेत्र, त्यहाँ कोरोना संक्रमितहरू बढ्दै गएपछि तपाईँ चाहिँ प्रदेश सभामा नगएर धेरै जसो बाँकेमै बस्नुभयो र आफ्नो कार्यक्षेत्रमै जनताको माझ जानुभयो होइन। त्यति बेला चाहिँ के गर्नुभयो? मैले पहिलो कुरा त मेरो निर्वाचन क्षेत्र नरैनापुर गाउँपालिका जो चाहिँ हाम्रो जिल्लाको सबैभन्दा पिछडिएको जिल्लाको चाहिँ एउटा
एउटा गाउँपालिका हो। अहिलेसम्म चाहिँ बत्ती पनि थिएन त्यहाँ हैन। अब बत्ती नभइसकेपछि आइसोलेसन चाहिँ व्यवस्थित हुने कुरा भएन। क्वारेन्टाइन आइसोलेसन त थिएन। पछिल्लो स्थितिमा मलाई के लाग्यो भने अब बत्ती पनि छैन। अब संक्रमितहरू जुन 118 जना त्यहाँका मान्छेहरू भए, अब तिनलाई ल्याउँदा पनि चाहिँ खजुरा आइसोलेसनमा राख्दा पनि आन्दोलनै गर्ने त्यहाँको जनसमुदायहरूले। कोलपुर लग्यो हामीले, कृषि चाहिँ विकास बैंकको चाहिँ हामीले गेस्ट हाउसमा राख्यौँ, त्यहाँ पनि आन्दोलनै चाहिँ पुरै कोलपुरवासीहरूले चाहिँ आन्दोलन गर्ने स्थिति बन्यो। जो नेपालगञ्जको हामीले चाहिँ लाइन्स हस्पिटल डेन्टल थियो त्यसलाई चाहिँ राख्दा पनि त्यहाँ पनि चाहिँ वरिपरिका समुदायहरूले चाहिँ अब यो कोरोनाका पोजिटिभ बिरामीहरू राख्यो भने भोलि संक्रमित हुन्छ यो ठाउँ भनेर यहाँ पनि अब त्यो खालको परिस्थिति चाहिँ सिर्जना भयो। मलाई त्यति बेला अब के लाग्यो भने अब चाहिँ कोरोना भाइरस त अब यति मात्रै हुन्छन् भन्ने सीमित त छैन, यो कहिलेसम्म हुने हो, कति हुने हो, यसको चाहिँ कुनै हिसाब छैन। त्यो कारणले गर्दाखेरि अब नरायणपुरमा बत्ती छिटोभन्दा छिटो लानुपर्छ भन्ने मलाई त्यति बेला चाहिँ लाग्यो। जो अहिलेसम्मकै चाहिँ बत्ती मुनिको उध्यारो जस्तो छ नरायणपुरमा बत्ती जान सकेको थिएन, त्यो बत्ती चाहिँ मैले लगेँ। 1 महिनाको अन्तरालमा बत्ती चाहिँ लान सफल भइयो। असारको 16 गते मैले आफै गएर उद्घाटन गरेँ हैन। त्यसपछि त्यहाँको आइसोलेसन र त्यहाँका चाहिँ आइसोलेसन भन्दा पनि क्वारेन्टाइनहरूलाई जो मुख्य मेन लाइन भित्र चाहिँ लगेर बाटो वरिपरिका चाहिँ केही त्यस्ता खालका संरचनाहरूमा चाहिँ क्वारेन्टाइन बनाउने र त्यसपछि नरायणपुरको एउटा पिएचडी थियो त्यसलाई आइसोलेसन बनाउने भनेर म त्यो अभियानमा लागेँ। र अहिले बत्ती पनि त्यहाँ गएको छ। अब लब धेरैले चाहिँ त्योबाट लाभ प्राप्त गर्नु भएको छ। र आइसोलेसन बनाउनुको लागि पनि प्रदेश सरकारबाट चाहिँ आफू नगएरै खटे यहाँ गरिदिनुपर्छ भनेर 2-3 करोड पैसा चाहिँ त्यहाँ उसलाई हालिदिनु भएको छ। त्यो स्वामीगिरीदेखि लिएर सबै चाहिँ गरियो। अब बत्ती पनि बाल्यो। आइसोलेसनको चाहिँ अब अहिले पछिल्लो स्थितिमा हामीले अब कहीँ त्यहाँ अब क्रस कन्ट्याक्ट त्यस्तो खालको चाहिँ चेकअप चाहिँ गरेको छैन। त्यो खालको लक्षणहरू सामान्य रूपमा कतिपय गाउँघरमा देखिएको होला, त्यो कुरा चाहिँ आइसकेको छैन हामीसँग। म पनि बिचमा आफै कोरोना चाहिँ संक्रमित भएर चाहिँ लब 1 महिनामा थन्किहालेँ हैन। अब काम चाहिँ त्यति बेला कोरोनालाई दुईटा चिजले चाहिँ मैले हेरेको छु। एउटा चाहिँ कोरोना सँगसँगै कतिपय नहुन सकेका कामहरू पनि यसलाई चाहिँ काम गर्न सकियो, छोटो अवधिमा पनि काम गर्न सकियो, सबैको साथ सहयोग पाइयो। अब त्यो पनि एउटा अवसरको रूपमा मैले लिएको छु। राम्रोसँग नराम्रो चिज पनि सँगसँगै आएको हुन्छ। नराम्रोसँग कतिपयले अवसरहरूको चाहिँ ढोका पनि खोलिदिन्छ। त्यही रूपमा नरायणपुर आज चाहिँ त्यहाँका जनसमुदायहरूले बत्ती पाल्न पाउनु भएको छ। सायद केही न केही विवाद भइरहन्थ्यो होला त्यहाँ हैन। एउटाले लान थाल्यो, अर्काले लान नदिने, त्यो खालको चाहिँ परिस्थिति चाहिँ सिर्जना भएको थियो। र सँगसँगै राप्ती सोनारीमा पनि त्यो कामहरू सुरुवात गर्ने भनेर त्यति बेलै चाहिँ विद्युत प्राधिकरणको जो क्षेत्रीय प्रमुख हुनुहुन्छ मनेन्द्र ठाकुर र त्रिलोचन भट्टराई जो ठेक्का चाहिँ लानुभएको, उहाँहरूसँग कुरा गरेर अब पहिले आइसोलेसन चाहिँ उता लागि चाहिँ क्वारेन्टाइन नरायणपुरमा सुरु गर्ने, त्यसमा सँगसँगै चाहिँ हामीले राप्ती सोनारीलाई पनि टार्गेट गरेर यसलाई चाहिँ बाल्ने भनेपछि अबको केही दिनभित्र राप्ती सोनारीमा पनि बत्ती बल्दैछ हैन। हामीले पहिले चाहिँ बिनाउना बाल्छौँ, त्यसपछि हामीले उता बैजापुरको 2टा वडा त्यहाँ अलि त ठेक्का लगाए मान्छेहरूले चाहिँ काम गर्न सकेको छैन। त्यो भावनाले अब केही अवसरका ढोकाहरू पनि यसले खोलेको छ। म त्यही चाहिँ भन्न चाहन्छु, यसलाई सबै हिसाबले नकारात्मक हिसाबले मात्रै चाहिँ हामीले व्याख्या गर्न हुँदैन। नरायणपुरवासीले कोरोना आयो र पो हाम्रो ठाउँको विकास भयो भन्नुभएको छ। त्योभन्दा अगाडि के यहाँहरूले पहल नगर्नु भएको त्यो ठाउँमा बत्ती लग्नको लागि? पहल नगरेको होइन। म त 2073 देखि नै, म 72 मा चाहिँ, म 70 मा म जिल्ला पार्टीको सचिव भएँ। त्यति बेला पार्टीको जिम्मेवारीमा थिएँ। बाँकी जिल्लाका अलि पिछडिएका ठाउँहरूमा त्यति बेला पनि पहल नगरेको होइन, गरेको हो। पछि पनि म 73 सालमा फेरि चाहिँ त्यति अहिलेको जुन पूर्व प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, उहाँको सचिवालयमा गएर मैले सबभन्दा पहिले फाइल खोजेकै मैले हो। त्यति बेलाको स्थितिमा पनि त्यति बेलाको तत्कालीन ऊर्जा मन्त्री चाहिँ हाम्रो जनार्दन शर्मा हुनुहुन्थ्यो। उहाँ कहाँ गएर फाइल खोजेर यो काम चाहिँ गरिदिनु पर्यो, अहिले पनि राप्ती सोनारी र नरायणपुरमा बत्ती छैन भनेर मैले यो फाइल कोट्याएर उहाँले हप्तौं लाएर चाहिँ फाइल खोजेर यो अगाडि बढाउनु भएको थियो। फेरि उहाँ आफै पनि आउनुभयो, आएर असारभित्र चाहिँ 3 महिनाभित्र बत्ती बाल्छु भन्ने चाहिँ चैतमा आउनुभयो। असारमा बत्ती बाल्ने भन्ने प्रतिबद्धता ठेकेदारले गर्यो, तर काम गर्दैन। पछि पनि हामी निरन्तर अब आफै निर्वाचित भइसकेपछि म निरन्तर रूपमा कुसुममा बत्ती बालियो 1 वर्ष पछाडि दशैंमा हामी निर्वाचित भएको र त्यसपछि कामहरू अगाडि बढाए पटक पटक ठेकेदारले चाहिँ धोका दिने, काम गर्छु भन्ने प्रतिबद्धता गर्ने, फेरि बहाना बनाएर चाहिँ पुरै गायब हुने स्थिति पैदा भयो हैन। अहिले पछिल्लो स्थितिमा यस्तो त हामीले कति पहल नगरेको होइन। पहल हिजोको सांसदले पनि गरे होला नि, तर पुगेन। र अहिले पनि हामीले पटक पटक नगरेको होइन। बत्ती त जान्थ्यो, तर अलि अझ ढिला जान्थ्यो, अझै 1-1.5 वर्ष लाग्न सक्थ्यो। तर अहिले कोरोना सँगसँगै कस्तो भयो भने मैले अपिल गरेँ, अब चाहिँ यसको विकल्प केही पनि छैन, मलाई साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो, यो विकल्प भन्दा अर्को चाहिँ उ छैन भनेर मैले यो कुरा राखिसकेपछि जिल्ला सुरक्षा समिति अनि त्यसपछि विद्युत प्राधिकरण ठेकेदारहरूलाई ल्याएपछि एकै ठाउँमा राखेर कुराकानी गरिसकेपछि उहाँहरूले चाहिँ एकदमै तत्पर हुनुभयो। उहाँहरूको सबै जिम्मेवारी मैले लान्छु। त्यति सजिलो त थिएन, मान्नु भएको थिएन। विद्युत प्राधिकरणले मानेको थियो, उहाँहरूको घर परिवारदेखि लिएर सबै दबाब, बरु त्यो ठाउँमा गएर काम गर्नुभन्दा बरु चाहिँ जागिरबाट राजीनामा दिने, बरु ठेक्का क्यान्सल गर्ने, ठेकेदारको पनि त्यो भाषा थियो। मैले पटक पटक त्यो खालको तपाईँहरूलाई सबै प्रोटेक्टको सामग्रीहरू पनि दिइन्छ र तपाईँहरूले काम गर्दा कुनै पनि असर त्यहाँ पुर्याउँदैन, म आफै ड्युटी बस्छु भनेपछि
सबै जिम्मेवारी लिइसकेपछि उहाँहरूले चाहिँ जहाँ जहाँ अवरोध छ म आफै पनि उहाँहरूले काम गर्दाको अवधिभरि म पुरै चाहिँ फिल्डमा थिएँ उहाँहरू सँगसँगै। त्यसपछि उहाँहरू काम गर्न तयार हुनुभयो र एउटा हाम्रो ट्रेन प्रवृत्ति कस्तो छ भने कसैले काम गर्न लायो भने काम चाहिँ सफल हुन नदिने, यी बाधा व्यवधानहरू पनि मैले यो बीचमा बेहोरेँ। यो राप्ती सोनारीमा यो राजनीतिक खिचातानीले गर्दाखेरि नै हामीले अहिलेसम्म बत्ती बाल्न पाएका छैनौं भन्ने महसुस भइसक्यो स्थानीयवासीलाई। विकास त आखिर जसले गरे पनि जनताकै लागि गर्ने हो नि त। तर राप्ती सोनारी 5 मा बल्ने बत्ती कृष्णा केसी नमुनाको, 3 र 4 मा गाउँपालिकाको हो भन्ने गरेका छन् यहाँका स्थानीयवासीले। स्थानीय तहका जनप्रतिनिधिसँग तपाईहरूको तालमेल किन हुन सकेन? यो त विकासमा राजनीतिक भागभण्डा देखियो नि। अब एउटा कुरा कस्तो हो भनेपछि अहिले त केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि यसको समन्वय हुन जरुरी थियो। मलाई लागेको कुरा के भनेपछि जस्तै ठेक्का त भइसकेको छ, पैसाको अभावले काम त रोकिएको होइन। बैजापुरको 3 नम्बर र 4 नम्बर वडामा पनि पैसाको अभावले र पैसा नभएर ठेक्का नभएर काम त रोकिएको होइन नि त। काम त ठेकेदारले नगर्दिएर रोकिएको हो। बरु हामी सबै चाहिँ केलाई गर्नु पर्थ्यो भने जो चाहिँ ठेक्का टेन्डर भइसकेको छ त्यसलाई काम गराउनतिर लाग्नु पर्थ्यो। हामी बरु चाहिँ स्थानीय सरकारको पैसा अन्यत्र त्यो लगानी गर्नु पर्थ्यो। बरु बाटाघाटा, स्कुल होइन, विभिन्न खालको शिक्षा स्वास्थ्यतिर लगाउनु पर्थ्यो। अहिले त्यसैमा 1 करोड पैसा हालेर सबै त्यो कम्प्लिट हुने पनि होइन। फेरि त्यही भएर यसलाई भागभण्डकै रूपमा नलिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो चाहिँ बुझाइ पनि हो र मेरो धारणा पनि त्यही हो। बरु चाहिँ ठेकेदारलाई कान समाएर ल्याएर काम गराउने, त्यो पैसा अन्यत्र लगाउन लाउने, किनभने पैसाको अभावले काम रोकिएको होइन। होइन, केही राजनीतिक इन्ट्रेस्टको आधारमा काम रोकिदिएको हो नि त। भनेपछि त्यो नगरेको भए राम्रो हुन्थ्यो। अब बल्ने बत्ती र नगर्ने हामीले सबै गराउने भनेर गरेको। त्यति बेला पनि मैले गाउँपालिकामा गएर भनेको के हो भने अब यताबाट चाहिँ पैसा नहाल्नुहोस्, पैसा परेकै छ, ठेक्का टेन्डर भएकै छ होइन, मुख्य लाइनदेखि लिएर शाखा लाइन, घर घरमा वितरण लाइनदेखि लिएर सबै छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यसमा पर्दैन। अब बरु चाहिँ हजुरहरूले अरू लगानी गर्नुहोस्, बरु यसलाई सबै लागेर तपाईँ हामी मिलेर ठेकेदारलाई कान समाएर ल्याएर चाहिँ काम गरौँ भन्ने स्थितिमा जान अब आफ्नो आफ्नो बुझाइ हुन्छन्। अब के बुझाइ भयो होइन, यो खालको परिस्थिति चाहिँ भएको छ। उहाँहरूले फेरि पैसा हाल्ने बित्तिकै फेरि त्यो चाहिँ भइहाल्ला जस्तो पनि चाहिँ लाग्दैन। हामीले अहिले विद्युत प्राधिकरणमा पनि पटक पटक गएर र मन्त्रालयबाट पनि हामीले यो कुरा चाहिँ हामीले प्रेसर गरिराखेका छौँ, ठेकेदारलाई पनि गरिराखेका छौँ। त्यसपछि विद्युत चाहिँ डिभिजन कार्यालयलाई पनि यो कुरा हामीले गरिराखेकै छौँ। त्यही भएर अब यसमा चाहिँ सबैभन्दा चाहिँ विकासमा भागभण्डा हुनु हुँदैन। जहाँ जसले गरेर जे सम्भव छ त्यसलाई हातेमालो सबैले गरेर सहयोग गर्यौँ भनेपछि बल्ल त्यो कामहरू सम्पन्न हुने हो। होइन, यही ढङ्गले चाहिँ मेरो अनुरोध पनि त्यही हुनेछ। मैले सबैलाई चाहिँ त्यो अपिल पनि गरेको छु। त्यही भएर अलि त चाहिँ तल यो कारणले अलि त गाउँपालिकाले थोरै पैसा छुट्याएर त्यहाँ हाले जस्तो होइन। त्यो त काम जसले गरे पनि जनप्रतिनिधि गर्यो होइन, त्यसमा भागभण्डै गर्नुपर्ने जरुरी केही छैन। पैसा राज्यको हो, पैसा राज्यको हो होइन। यो खालको परिस्थितिले गर्दाखेरि चाहिँ अलि त बाहिर यो नराम्रो मेसेज गएको छ। म आम जनसमुदाय र सबै चाहिँ जनसमुदायहरूलाई के भन्न चाहन्छु भने त्यसरी बुझ्नुपर्ने जरुरी छैन। विकास जसले गरे पनि राज्यको हो, यो सम्पत्ति उहाँहरूबाटै कर उठेर गएको पैसा हो, त्यो उहाँहरूकै पैसा हो। नमुनाले गरे पनि नमुनाले आफ्नो खेत बेचेर ल्याएर गर्ने होइन। गाउँपालिकाले गरे पनि गाउँपालिकाले आफ्नो चाहिँ निजी ल्याएर कसैले व्यक्तिगत गर्ने होइन। हामीले राज्यकै स्रोतलाई परिचालन गरेर गर्ने हो। बरु काम गर्ने तरिकाहरू फरक हुन सक्छन्, यो कुरा चाहिँ हुन सक्छ। त्यही भएर अब हामी त्यहाँको सबै चाहिँ राप्ती सुनारीलाई पनि अबको चाहिँ यही महिना नभनौँ, अब हामीले सकेसम्म चाहिँ हामीले तिहार नकटाउने गरी त्यहाँको बत्ती बाल्ने तयारीमा चाहिँ हामी छौँ। त्यही नै। बिनौना क्षेत्रमा मिटर जडानको काम पनि भइरहेको भन्ने सुनिएको छ। 5 नम्बर वडामा 3 नम्बर वडा र 4 नम्बर वडावासीले चाहिँ कहिलेसम्म बत्ती बाल्न पाउने? अब बत्ती कस्तो भएको छ भने जस्तै ठेक्का अलि त फरक फरक ठेक्का छ। जो पहिले लामो समय नरायणपुर र राप्ती सुनारीको मुख्य लाइन जसले लिएको थियो राजेन्द्र मिश्र, अहिलेसम्मको बत्तीको चाहिँ कामहरू रोकेको त्यसैले हो। उसकै कारणले गर्दाखेरि काम नगर्दै 12-13 वर्षसम्म पुरै लट्क्यो। र अहिले चाहिँ त्यो ठेक्का फेरि त्यो बैजापुर 4 र 3 को ठेक्का पनि तिनै राजेन्द्र मिश्रको छ। अहिले पनि तिनले काम गरिदिएका छैनन्। र अहिले 5 नम्बर वडाको जहाँ छ र नरायणपुरमा चाहिँ त्रिलोचन भट्टराई भन्नेको छ। उनी पनि चाहिँ ठेक्कावाला मान्छे त होइन, तर कन्ट्र्याक्टरवाला हुनु। उनी चाहिँ पेटी टेक्कामा लगेका मान्छे हुन्। उनले काम गरेर राम्रो मान्छे रहेछन् होइन। अहिले पनि त्यो ठेक्का न क्यान्सल गर्न सकेको छ विद्युतको चाहिँ क्षेत्रीय डिभिजन कार्यालयले, न उसलाई कारबाही गर्न सकेको छ। मैले योभन्दा अगाडि नै पहिलेको त्यो नरायणपुरमा पनि त्यो कारबाही गरेर त्यसको ठेक्का बदर गरेर मात्रै त्यो काम सुरु गरिएको हो हामीले। मैले चाहिँ जति बेला म निर्वाचित भएँ यो कुरा सबै बुझिसकेपछि अब यो ठेकेदारले काम गर्दैन, कुनै हालतमा पनि यो ठेक्का बदर गरेर चाहिँ अर्को ढङ्गले चाहिँ काम गर्नुपर्छ। क्षेत्रीय विद्युत कार्यालयले गर्न मिल्दैन भनेको थिएँ मैले। पछि उहाँहरूले विद्युत कार्यालयमा त्यो प्रोसेस पुरा गरेर गर्छ। अहिले पनि उनले चाहिँ होल्ड गरेका छन्, न उनले छोड्छन् न उनले चाहिँ काम गर्छन्। यो परिस्थितिमा चाहिँ अहिले 4 नम्बर गुज्रेको छ। अब हामी छिटो भन्दा छिटो मैले अहिले पनि भने अबको केही महिनाभित्र हामीले चाहिँ त्यसलाई पनि चाहिँ हामीले चाहिँ त्यो खोल्छौँ त्यो ढोका होइन। अब त्यसको ठेक्का क्यान्सल गरेर हुन्छ अथवा छिटै चाहिँ विद्युतले चाह्यो भने एक सकिँदो रहेछ नि त असम्भव कामलाई पनि होइन। नरायणपुरको चाहिँ त्यत्रो 5-6वटा वडा पुरै चाहिँ अहिलेको चाहिँ लास्ट चाहिँ पर बडोरसम्म चाहिँ कटकुइयासम्म त पुर्याइयो नि त, बत्ती बालियो होइन।
भनेपछि हामीले त्यो वडा पनि नसक्ने कुरा छैन। भर्खरै पनि हाम्रो चाहिँ क्षेत्रीय विद्युत कार्यालयसँग कुरा भइराखेको छ। अहिले यसको लागि माथि धेरै दौडधुप गर्नु पनि पर्दैन मन्त्रालयतिर, किनभने ठेकेदारले ल्याएर काम गर्छ कि गर्दैन यहीँबाट कारबाही चाहिँ गर्ने होइन। हामीले सिडिओ कार्यालयले अहिले त पुलिस प्रशासनलाई पनि यो एक्सन लिदिनु पर्यो भनेर चाहिँ यो कुराहरू पनि हामीले उठाइराखेका छौँ। यो सन्दर्भमा भयो भने हामीले चाहिँ छिटो भन्दा छिटो अब अवधि नतोगौँ, अवधि तोक्दा फेरि यति भित्र चाहिँ बत्ती बाल्ने भनेको थियो भनेपछि हामीले केही महिना सकेसम्म हामीले तिहार नकटाउने। बैजापुरको चाहिँ 3 र 4 को सन्दर्भमा पनि हामीले तिहार नकटाउने। अब अहिले सकेसम्म हामीले चाहिँ बिनाउनाको हाम्रो टार्गेट के हो भनेपछि यही भदौ महिना आज 21 गते भयो, अब यही महिनाभित्र उद्घाटन गर्न सकिन्छ कि सकिन बत्ती बाल्ने हामीले यो टार्गेटमा छौँ। अहिले चाहिँ मिटर बक्सहरू चाहिँ वितरण भइराखेको छ र हामीले बिनाउना र के अरे बैजापुरको चाहिँ हामीले सकभर तिहार नकटाउने हाम्रो चाहिँ टार्गेट छ। अब हामी कति सफल हुन्छौँ र अहिले पनि हामीलाई चासो चिन्ता छ, जनता चाहिँ बत्ती मुनिको अँध्यारोमा बसिराखेको छ होइन। अहिले चर्चाको विषय नै विद्युत छ, छैन एकदम विद्युत छ, मुख्य चाहिँ त्यही नै। अरू सबै ओजेलमा छन्, विकासका कामहरू त अरू पनि नहुने कुरा होइन आवश्यकता, तर सबैभन्दा चाहिँ टटकाएर खड्किएको कुरा चाहिँ बत्ती छ। बत्ती भएपछि किसानहरूलाई पनि भोलि राहत हुन्थ्यो, सिँचाइदेखि लिएर अरू कुराहरू सबै कुराहरू हुन्छ नि। त्यो कारणले गर्दाखेरि अहिले मुख्य बत्ती नै छ। मैले अहिले फेरि पनि मैले दोहोऱ्याएँ, हामीले सकेसम्म चाहिँ तिहार करस नगराउने हाम्रो टार्गेट छ। तर अब ठेकेदार त्यसपछि विद्युत प्राधिकरण यसले कसरी चाहिँ अगाडि बढ्छ। अब अघि पनि अलि त केही चर्चा ल्याउनु भयो, विकासका कामहरू पनि चाहिँ भागभण्डाको हिसाबले चाहिँ गरिनुपर्ने भनेपछि अहिले फेरि थोरै अलि त चाहिँ हाम्रो स्थानीय सरकारले पनि अलि त थोरै चाहिँ 1 करोड जति चाहिँ लगान लाएर त्यो त पनि हातले छ। अब यो कसरी चाहिँ यता विद्युत कार्यालयले पनि रुजु गर्ने कि नगर्ने होइन, यो खालको स्थिति छ। उ त ठेक्का भइसकेको छ, ठेक्का भएर काम गरिदिएको छैन ठेकेदारले होइन। अब यो खालको परिस्थिति चाहिँ छ। हामीले छिटोभन्दा छिटो त्यो ढोका खोल्ने र आम त्यहाँका चाहिँ जनसमुदायलाई चाहिँ बत्ती छिटोभन्दा छिटो दिने कुरामा हामी एकदमै लागि परेका छौँ। प्रत्यक्ष अनुभूति गर्ने खालको काम चाहिँ नरिनापुरमा त्यहाँ अहिले बत्ती बलिरहेको छ। यो भन्दा बाहेक अरू जनताले प्रत्यक्ष अनुभूति गर्न लायकको अरू के काम गरे जस्तो लाग्छ? अरू त यस्तो हो, अब अहिले कृषि सेक्टरतिर हेर्ने हो भने पनि हामीले अब कृषि स्मार्ट गाउँहरू जो जनतालाई गोलबन्द गरेर सामूहिक प्रणालीबाट चाहिँ हामीले व्यावसायिक खेती गर्नेतिर हामीले त्यसलाई उन्मुख गराएका छौँ होइन। सहकारीको माध्यमबाट जनतालाई सुसज्जित गर्ने र कृषिमा अग्रसर बनाउने बाटाहरू त्यता भयो। अर्को कुरा अब सडक सञ्जालको हिसाबले चाहिँ हामीले बाटाघाटाहरू अब हजुरहरूले देखिरहनु भएको छ होइन। अब नेपालगञ्जबाट चाहिँ सिधुनिया चाहिँ बैजापुर बिनाउन हुँदै चाहिँ हामीले दाङको उता चाहिँ भालुबाङ चाहिँ पुर्याउने हाम्रो चाहिँ चनौटा पुर्याउने हाम्रो लक्ष्य छ होइन। अहिले पनि 7 मिटरको पिच हाम्रो बाटो भइराखेको छ र अहिले नरैनापुरमा पनि पिच बाटो छ, बर्डरसम्मै छ। हामी हिजो हिँड्दा चाहिँ अगाडि चाहिँ इसका बर्डर र ट्र्याक्टर चाहिँ हिँडालेर कहीँ गाडी फस्यो भनेपछि गर्ने गाडी जाँदैन त्यो उस्तै पऱ्यो भने हामी इन्डियाबाट जानु पर्थ्यो वर्ष लाग्यो भनेपछि म चुनाव त्यही अवस्थामा म लडेको हो भनेपछि। अर्को अब शिक्षा स्वास्थ्यको हिसाबले चाहिँ नरैनापुरमा अहिलेसम्म चाहिँ +2 नै थिएन। यिनीहरू हामीले शिक्षा कसरी सुधार गर्ने भनेर हामी कर्मी रूपमा त्यो सुधारहरू चाहिँ अलि त आवास चाहिँ त्यहाँको जनसमुदायलाई हामीले दिइराखेका छौँ शिक्षा स्वास्थ्यतिर होइन। अब अहिले चाहिँ नरैनापुरमा हस्पिटलै थिएन, अहिले 2-3 करोड त्यसलाई स्तर उन्नति एउटा जिल्ला स्तरीय हस्पिटल त्यो पारीको क्षेत्रलाई सुरेख बनाउने भनेर पनि त्यो खालको प्रदेशबाट प्रस्तावित पनि भएको छ। अब योजना चाहिँ परिसकेपछि अलि त केही टाइम त लाग्ला, यसले लिएला, तैपनि यो खालको चाहिँ अनुभूतिहरू चाहिँ भएको छ। र मुख्य कुरा हामीले पठाएको जनप्रतिनिधिले सबै कुरा एकैचोटि फत्ते गर्यो गरेन भन्न भन्दा पनि तर काममा अग्रसर र चाहिँ उन्मुख छ कि छैन भन्ने चाहिँ जनसमुदायले हेर्ने कुरा त्यो हो। तर म त अहिलेसम्म यसो मलाई आफूलाई अनुभूति पनि हुन्छ कतिपय र उहाँहरू मेरो प्रत्यक्ष कन्ट्याक्टमा पनि हुनुहुन्छ। भ्याएसम्मको सकेसम्म उहाँहरूले सुखद अनुभूति नै गर्नु भएको छ। सबै कुरा हामीले एकैचोटि दिन नसके पनि जे होस् हामीले चाहिँ जिताएर पठाएको, हामीले मतदान गरेर पठाएकोहरूको सायद उहाँहरूले भोट खेर गयो जस्तो चाहिँ अनुभूति चाहिँ गर्नु भएको छैन। मैले त्यो चाहिँ दावाका साथ मैले भन्न सक्छु। उहाँहरूको अपेक्षा पूरा गरिराखेका छौँ हामीले र हाम्रो कार्यकालसम्म होइन। कार्यकालपछि पनि हामी चाहिँ म चाहिँ उहाँहरूकै सेवक हो होइन। त्यो भित्र पनि अब बाँकी कार्यकालमा के अझै उल्लेखनीय काम गर्छु जस्तो लागेको छ? के योजनाहरू छ? अब योजनाहरू त अब सडक सञ्जाललाई अलि त बाँकेको सदरमुकामसँग जोड्ने होइन, गाउँपालिका अन्तर गाउँपालिका र होइन यिनी पहुँच मार्गहरू चाहिँ जोड्ने, शिक्षा र स्वास्थ्यमा अलि बढी जोड दिने किन हाम्रो बाँके जिल्लाको अलि पिछडिएको ठाउँ हो। विभिन्न भाषा समुदाय चाहिँ भएको चाहिँ समुदाय छ त्यहाँ, हामीले कसरी चाहिँ त्यो ठाउँलाई चाहिँ उठाउन सक्छौँ। र अर्को हिसाबले मेरो निर्वाचन क्षेत्र साँच्चीकै चाहिँ अलि त राज्यले नजर गरेको खण्डमा धेरै सम्भावना बोकेको ठाउँ पनि छ। मैले पटक यो प्रदेश सरकारसँग मैले अपिल पनि गरिराखेको छु, सदनमा पनि मैले यो कुरा उठाइराखेको छु होइन। त्यो कारणले गर्दाखेरि अब सडक सञ्जालको भयो, शिक्षा स्वास्थ्यहरू भयो, अब जस्तै विद्युतको कुरा भएर औद्योगिक क्षेत्रतिर चाहिँ भोलि चाहिँ हामीले त्यहाँ चाहिँ उद्योगतिर लाने कुरा होइन, त्यो खालको स्थिति होइन। अर्को कुरा अब जस्तै सिँचाइको कुरा भइहाल्यो, अहिले पनि चाहिँ नहरहरू पूर्वी नहरहरू गइराखेको छ होइन। हामीले अब जनसमुदायलाई कसरी चाहिँ हामीले चाहिँ रोजगारमा चाहिँ जोड्न सक्छौँ होइन, यो कुराहरू नै मुख्य चाहिँ कुरा हो। सडक सञ्जालदेखि लिएर अरू सबै कुराहरू पनि विकासका पूर्वाधारहरूलाई होइन त्यो खालको परिस्थितिसँग कसरी हामीले जोड्ने होइन, यो खालको परिस्थितितिर हामीले अहिले निरन्तर रूपमा चाहिँ उहाँहरूका चाहिँ दैनिकी समस्या र अल्पकालीन र दीर्घकालीन समस्याहरू जो त्यो ठाउँका र भूगोलका छन्, धेरै सम्भावना बोकेको ठाउँ पनि छ। अहिले हामीले
अहिले हेर्ने हो भने नरायणपुर अरू बाटाहरू जस्तै नेपालगञ्जदेखि चाहिँ बगौडा जान अहिले हामीले 5 घण्टा 6 घण्टा लाउँथ्यौँ भने हामीलाई 1 घण्टामा लाग्दैन। अहिले यस्तै परे पनि हामी आधा घण्टामा पुगिदिन्छौँ। अब उस्तै परे पनि केही भित्र चाहिँ यो बाटो पनि कम्प्लिट हुन्छ, हामीले बिनाउन पैसा रोजान धुलो खानै जानु पर्थ्यो हैन। अब 7 मिटरको पिचमा मजाले अब हामी चाहिँ यहीँबाट हेर्नु जानु सबभन्दा बढी जान रमाइलो त्यही हुनेवाला छ हैन। राप्ती नदी चाहिँ बीचमा बगेको छ। अब राप्ती नदीलाई तटबन्धनको कुरा छ, दीर्घकालीन अल्पकालीन रूपमा केही चाहिँ अहिले सामान्य चाहिँ रोकथामको कुरामा त भइराखेको छ। तर पनि हामीले अहिले एडीबी मार्फत पनि ठूलो बजेटमा अहिले त माथिबाटै पहल गरेका छौँ। अब केही भित्र चाहिँ यसो टेन्डर गोलपत्र चाहिँ आह्वान होला हैन। यो स्थितिभित्र चाहिँ अब अलि त लकडाउनले पनि विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसले पनि अलि त केही विकासका कामहरू पनि ठप्प भए हैन। आर्थिक हिसाबले पनि देश अलि त धेरै पछाडि चाहिँ परेको छ। अब यो केही नेगेटिभ पार्टहरू त यसले भए तैपनि कतिपय कामहरू चाहिँ सकारात्मक थालनी भएका छन्। अब हामीले हाम्रो कार्यकाल हाम्रो भित्र यो सकेसम्म हामीले यही भित्र चाहिँ हामीले जनताको अगाडि बोलेका अपेक्षाहरू चाहिँ बाचाहरू पूरा गर्ने हैन। भोलि हाम्रो कार्यकाल भन्दा पछाडि भयो भने पनि हामी जनताकै सेवक हो, किनभने हामी राजनीति कर्मी हो। हामीले कहीँ न कहीँ चाहिँ हामीले चाहिँ जनसमुदायका भावनाहरूलाई र उहाँहरूको अपेक्षाहरूलाई उहाँहरूका चाहिँ बाचाहरूलाई हामीले गरेका चाहिँ उहाँहरूलाई हामीले जसरी पनि जुडुम्ब भयो भने यो कुरा चाहिँ पूरा गर्नुपर्छ भन्ने मलाई आफूले मेरो दायित्व पनि सम्झिन्छु। र आफू चाहिँ सधैँभरि चाहिँ हिजो पनि मैले त्यो संस्कारबाट म राजनीतिमा चाहिँ प्रेरित भएर लागेको हो। जुन वर्गको लागि मैले राजनीति गरेर आएँ र आज पनि र भोलि पनि म त्यही वर्गको लागि म रहनेछु। र जहाँ पिछडिएको मलाई गर्व पनि छ। अहिले म अलिक सुविधा सम्पन्न ठाउँमा दिदीको भयो मैले गरेर देखाउने ठाउँ पनि सायद केही हुँदैन त्यो होला हैन। जुन वर्गको लागि मैले 10 वर्षको चाहिँ जनयुद्धदेखि म यहाँ अहिले शान्ति प्रक्रिया हुँदै यो राजनीतिमा आएको छु। अहिले पनि मलाई त्यो पिछडिएको क्षेत्र त्यो समुदाय त्यो भेग पठाउँदा मलाई असाध्यै गर्व लाग्छ हैन। मलाई एकदम असल सेवक जस्तो हैन, मलाई चाहिँ छानेरै त्यहीँ पठाउनु भएछ जस्तो हैन। पहिले त मलाई किन यस्तो अप्ठ्यारो ठाउँमा पठाउनु भयो होला भन्ने मलाई चुनाव नलगा मलाई चिन्नुभयो उहाँहरूले। मलाई आज यो अवसर गर्नुभयो भनेपछि उहाँहरूको चाहिँ एउटा मताधिकार चाहिँ काटेर दिएको एउटा व्यक्ति हो, म उहाँहरूको प्रतिनिधि हो। मैले किन नगर्ने उहाँहरूले गरेको। उहाँहरूको सबै साझा प्रतिनिधि म हो भन्ने मलाई एउटा गर्वको अनुभूति पनि हुन्छ। र मलाई एकदम कहिलेकाहीँ भाव विह्वल पनि हुन्छ। म उहाँहरूको समुदायले गरेको म प्रतिको माया अपेक्षा हैन यो कहिल्यै पनि मैले भुल्ने छैन भन्ने पनि मलाई भित्र एकदमै यसले एउटा भावनाले उत्प्रोत बनाउँछ। कहिल्यै पनि मैले यो बाटो भुल्ने छैन र सबै समुदायको घरमा मन जान नभ्याउला तर उहाँहरूको भावनालाई समेट्ने कुरामा कहिल्यै पनि कुठाराघात गर्ने छैन। यो कुराहरू चाहिँ मलाई अहिले पनि लागिरहन्छ र सधैँ पनि लाग्छ। हामी कार्यक्रम परिचर्चाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै रेडियो भोर भवानी एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ? अब पहिलो कुरा त म उहाँहरूलाई दुईटा कुरासँग, एउटा कुरा निर्वाचन क्षेत्रको विकाससँग चाहिँ जोडिएका कुराहरूमा एकदमै सम्पूर्ण जनसमुदायहरूलाई म एकदम अपिल गर्न चाहन्छु उहाँहरू नातिनुहोस्। तपाईहरुका अगाडि गरेका बाचाहरू र तपाईहरुका आवश्यकताहरू छ। हामीले निजी चाहिँ बाचाहरू हामीले केही पनि होइन, उहाँहरूको चाहिँ सामूहिक चाहिँ विकासका चाहिँ त्यो क्षेत्रलाई चाहिँ उठान गर्ने विकास गर्ने उहाँहरूको सामूहिक स्वार्थ हो। त्यो कुरालाई हामीले जसरी हुन्छ निरन्तर रूपमा हामीले यो पूरा गर्नेछौँ। त्यो कुरामा चाहिँ ढुक्क रहन म उहाँहरूलाई अपिल गर्न चाहन्छु। अर्को कुरा अहिले जुन देशैभरि चाहिँ विश्व महामारीकै रूपमा फैलिएको जुन कोरोना भाइरस छ योबाट जसरी अहिले चाहिँ हामी यो सचेत पनि भइसकेका छौँ। एकदमै सावधानीपूर्ण ढङ्गले चाहिँ उहाँहरू सचेत भएर आफ्ना काम कारबाहीहरू अगाडि बढाउने हैन। त्यस्ता खालका लक्षणहरू चाहिँ देखा परिसकेपछि स्वास्थ्य कर्मीको चाहिँ सम्पर्कमा आउने र त्यो खालको जानकारीहरू गर्ने र खानपिनमा चाहिँ एकदमै उच्च केयर गर्ने, अरू बेला भन्दा अलि फरक ढङ्गले चाहिँ खानपिनमा चाहिँ ख्याल गर्नुपर्ने हैन। यो खालको परिस्थितिमा रहन म उहाँहरूलाई अपिल गर्न चाहन्छु। अन्ततगत परेको खण्डमा र उहाँहरूले हामीले चाहिँ बेलैमा खबर पाएको खण्डमा म सधैँ उहाँहरूको साथमा रहनेछु। मैले गर्नुपर्ने म जनप्रतिनिधिको हिसाबले र म एउटा नागरिकको हिसाबले पनि त्यो भूमिका मैले चाहिँ आफूले सकेको सम्म चाहिँ मैले चाहिँ उहाँहरूको चाहिँ पछाडि उहाँहरूको चाहिँ उसमा चाहिँ प्रतिनिधिको रूपमा म सधैँ म रहिरहनेछु। उहाँहरूलाई मैले त्यही कुरामा चाहिँ ढुक्क हुन र अपिल पनि म गर्न चाहन्छु सबै जनसमुदायलाई। हवस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद विमलाजी, तपाईँलाई पनि यहाँसम्म आएर मेरा विचारहरू मलाई लागेको कुरा जो लामो समय त्यहाँको विकासका गतिविधिहरू र त्यसपछि जुन कोरोना भाइरसबाट म संक्रमित भएर आफैले भोगेका अनुभूति र चाहिँ भोगाईहरू जुन एउटा बाहिर पोख्ने जुन एउटा अवसर प्रदान गरिदिनु भयो यसको लागि तपाईँ विमला चौधरी र त्यसपछि भोर भवानी एफएमलाई म धेरै धेरै चाहिँ आभार प्रकट गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 5 का प्रदेश सांसद कृष्णा केसी नमुना। हवस् त, कार्यक्रम परिचर्चा आजलाई यति नै। अर्को साता अर्का अतिथिका साथ फरक विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौ। प्राविधिक मित्र बालकृष्ण चौधरी र रमेश चौधरीलाई धन्यवाद दिँदै कार्यक्रमबाट म विमला चौधरी पनि बिदा हुन चाहन्छु। रेडियो भोर भवानीकै साथमा रहनुहोला। नमस्कार।